A wonderful good day to every one of you. तपाईहरु सबैको असल दिन भएको सबैजनाको I trust that you are growing very strong in your prayer life right now. मलाई विश्वास छ कि मलाई आशा छ कि तपाईहरु अहिले आफ्नो प्रार्थनाको जीवनमा एकदम बलियो तरिकाले बढिरहनु भएको छ। So let us pray together. आउनुस् हामी सँगसँगै प्रार्थना गर्नेछौँ। Our gracious Heavenly Father, हाम्रो एकदमै कृपालु अनि स्वर्गीय पिता, we come before your throne in this session today. आजको यस सेसनमा हामी तपाईको सिंहासन अगाडि आउँदछौँ। We pray that you will give us ears that can hear your word. हामी विश्वास गर्दछौँ प्रभु तपाई परमेश्वरले हामीलाई त्यो प्रकारको सुन्ने कान दिनुहुनेछ ताकि हामी सबै कुरा बुझ्नेछौँ। And give us an understanding heart. हामीलाई त्यो एउटा असल प्रकारको बुझ्न सक्ने हृदय पनि दिनुभएको होस्। Make us willing to do what you show us. जे तपाईले देखाउनुहुन्छ त्यो गर्न सक्ने इच्छा प्रभु तपाईले दिनुहोस्। In Jesus' name, amen. येशूको नाममा आमेन। So today we are going to look at the role of the intercessor or person who is praying. आजको हाम्रो समयमा चाहिँ हामीले हेर्न गइरहेको विषयवस्तु रहेको छ हाम्रो जो मध्यस्थकर्ताको जो प्रार्थना गरिरहेको व्यक्तिको भूमिका के त। When we pray, it is important to see exactly where in the Spirit the Lord has put us. जब हामीले प्रार्थना गरिरहेका हुन्छौँ त्यतिबेला चाहिँ हामीले यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामी चाहिँ कहाँनिर आत्मामा चाहिँ प्रभुले हामीलाई अगुवाई गर्नुभएको छ त। In the study of the position of the believer in prayer, we must look at Ephesians. जब हामीले हेर्दछौँ हाम्रो प्रार्थनाको जीवन हैन हाम्रो प्रार्थनाको जीवनमा विश्वासीको स्थिति के छ त भन्ने कुरा हेर्दाखेरि हामीले एफिसीको पुस्तक हेर्नुपर्ने हुन्छ। This book is very short, but it is full of understanding about prayer. यो किताब चाहिँ एकदमै छोटो छ तर पनि यसले प्रार्थनाको विषयमा चाहिँ पुरा हामीलाई बुझाइ चाहिँ दिदछ। So there are three things when we read the book of Ephesians to remember. त्यहाँनिर तीनवटा कुराहरू छन् जब हामीले एफिसीको पुस्तक पढ्दछौँ भने सम्झिनु पर्ने कुराहरू। Chapter 1 to 3 is looking at the position of the believer in Christ. हामी हेर्दछौँ भने एफिसीको पुस्तक 1 अध्यायदेखि 3 अध्यायसम्म हामी हेर्छौँ भने ख्रीष्टमा विश्वासीहरूको स्थिति के छ त त्यसको विषयमा लेखिएको छ। And chapter 4 and 5 shows us how to live a life in Christ. अध्याय 4 र 5 ले चाहिँ हामीलाई यो कुरा बताउँदछ कि ख्रीष्टमा जीवन बिताउनुको अर्थ चाहिँ के हो भनी प्रकट गर्दछ। And chapter 6 shows us how to prepare for spiritual warfare when we pray. 5 र 6 अध्यायले चाहिँ हामीलाई यो कुरा बताउँदछ कि आत्मिकी लडाईका लागि तयार हुनुपर्ने कुराहरू के हुन् त त्यो कुरामा जोड दिदछ। So let us look first at the believer's position in the heavenly places. आउनुस् हामी यो समयमा सबैभन्दा पहिला हामी विश्वासीलाई हेर्नेछौँ त्यो स्वर्गीय स्थानहरूमा त्यसको स्थिति र त्यसको स्थान के छ त। When we pray, we must pray from this position. जब हामी प्रार्थना गर्दछौँ भने हामीले यो स्थितिमा यो पदमा रहेर चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। You and I are seated at the right hand of the Lord Jesus in heavenly places. तपाई र म चाहिँ जहिले पनि जब हामीले प्रार्थना गर्दै हुन्छौँ हामीहरू त्यो स्वर्गीय स्थानमा येशू ख्रीष्टको दाहिने बाहुलीपट्टि हामी बसिरहेका हुन्छौँ। So when we look at Ephesians 1 verse 3, जहिले पनि हामीले एफिसीको पुस्तक 1 अध्यायको 3 पद हामी हेर्दै छौँ भने it speaks about us being seated in heavenly places. यसले चाहिँ हामीलाई यो कुरा बोल्दछ कि हामी चाहिँ त्यो स्वर्गीय स्थानहरूमा चाहिँ हाम्रो स्थान चाहिँ छ। So let us read Ephesians 1 verse 3. आउनुस् हामी यो समयमा एफिसीको पुस्तक 1 अध्यायको 3 पद पढ्नेछौँ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस् जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। When we read this verse, it speaks about spiritual blessing. जब हामीले यो पद पढ्दछौँ भने यो पदले हामीलाई जहिले पनि आत्मिक आशिषको विषयमा बोलिरहेको हुन्छ। This means every spiritual blessing that is available.
यसको मतलब चाहिँ सबै प्रकारको आत्मिक आशिष चाहिँ हाम्रो लागि उपलब्ध छ। Not just one or two blessings, but every blessing. त्यहाँनिर एउटा अथवा दुईवटा आशिष छैन, तर प्रत्येक आशिष, सबै आशिषहरू। So this does not mean a house and a car and a vacation somewhere. यसको मतलब चाहिँ यो होइन कि त्यहाँनिर गाडी, घर अनि त्यसपछि हाम्रो छुट्टी कतै जानको लागि। No, this is not what it means, every spiritual blessing. प्रत्येक आशिषको अर्थ चाहिँ आत्मिक आशिषको अर्थ चाहिँ यो होइन। Of course, God blesses us with earthly things as well, but it speaks about spiritual blessing. हो, हामीलाई थाहा छ परमप्रभु परमेश्वरले यस पृथ्वीका थोकहरूले पनि हामीलाई आशिष दिनुहुन्छ, तर यो पदले बोल्न खोजेको कुरा आत्मिक आशिषको विषयमा हो। And these spiritual blessings are needed for us to do the work of the kingdom. यो आत्मिक आशिषका जति पनि आशिषमय कुराहरू छन्, यो चाहिँ हामीलाई परमेश्वरको राज्यको कार्य गर्न आवश्यक पर्दछ। So in other sessions, we will speak about the 9 fruits of the Holy Spirit as spiritual blessing. हामीले अरु आउने त्यस्ता सेसनहरू छन् जहाँ चाहिँ हामी पवित्र आत्माका 9वटा फलहरूको विषयमा पनि हामी पढ्ने छौं। We will also speak about the 9 gifts of the Holy Spirit as a spiritual blessing. हामीले आत्मिक वरदानहरूमा हामी हेर्दछौं भने पवित्र आत्माका वरदानहरूको विषयमा पनि हामी त्यहाँनिर पछि हेर्ने छौं, 9वटा वरदानहरूको विषयमा। And we will learn about the importance of these things to have an effective, strong prayer life. यी जति पनि आशिष छन् यसले चाहिँ हामीलाई ती स्वर्गीय सिंहासनमा चाहिँ असल प्रकारले बस्नको निम्ति चाहिँ सहायता गर्दछ। Now let us look at Ephesians 1 verse 20. आउनुहोस् हामी यो समयमा एफिसीको पुस्तक 1 अध्यायको 20 पदलाई हामी हेर्ने छौं। It speaks again about heavenly places. Let us read that. यसले फेरि पनि हामीलाई स्वर्गीय स्थानहरूको विषयमा बोल्दछ। आउनुहोस् हामी यो समयमा यसलाई पाठ गर्ने छौं। जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। So the Lord Jesus, when he went to heaven, he is seated at the right hand of the Father in heavenly places. जब येशू ख्रीष्ट स्वर्गीय आरोहण हुनुभयो त्यसपछि उहाँ परमेश्वर पिताको दाहिने बाहुलीतर्फ त्यो सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ। Now we are also now in Christ in heavenly places with him. हामीलाई यो कुरा थाहा हुनु पर्दछ, हामी ख्रीष्टमा भएर हामी स्वर्गीय स्थानमा हामी पनि त्यही हुनेछौं। Let us read Ephesians 2 verse 6. आउनुहोस् हामी एफिसीको पुस्तक 2 अध्यायको 6 पदलाई अध्ययन गर्नेछौं। र म उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। So the important thing here is to remember यहाँनिर सम्झिनु पर्ने महत्त्वपूर्ण कुरा यो छ that we are seated with Jesus at his right hand. हामीहरू चाहिँ येशू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा चाहिँ बसिरहेका छौं, येशू ख्रीष्टको दाहिने हातपट्टि, High above. अनि एकदम माथि। Now I want you to close your eyes and think about your church. म चाहन्छु तपाईले चाहिँ आफ्नो आँखा बन्द गर्नु भएको होस् एकछिन र आफ्नो चर्चको विषयमा चाहिँ सोच्नुहोस्। And everything that is happening in your church. जे पनि कुरा तपाईको मण्डलीमा भइरहेको छ। Now where do you see yourself right now as you look at your church? जब तपाईले अहिले आफ्नो चर्चमा फर्केर हेर्नुहुन्छ भनेदेखि कहाँनिर तपाईले आफ्नो मण्डलीमा आफूलाई पाउनुहुन्छ त? You know, I often see people just feeling they are down there in the church. मैले चाहिँ बेला बखतमा देख्ने गर्छु मानिसहरूलाई, हैन, उनीहरु चाहिँ आफ्नो मण्डलीको त्यो स्थानमा चाहिँ एकदम तल हुने गर्दछन्। But this is not the position that the Bible is speaking about when we pray. तर यो चाहिँ हाम्रो स्थिति होइन, यो चाहिँ हाम्रो स्थान होइन जो चाहिँ बाइबलले हामीलाई बताउँदछ। Actually, you must look down on the church as if you are seated high above the church. यदि तपाई ती एकदम माथिल्लो ठाउँमा बस्नु भएको छ स्वर्गीय स्थानमा भनेदेखि
तपाईले चाहिँ आफ्नो मण्डलीलाई चाहिँ तल यसरी झुकेर चाहिँ हेर्नु पर्ने हुन्छ The church is down there because you are seated up high with Jesus. मण्डली चाहिँ एकदमै तल छ किनभने तपाई येशू ख्रीष्टसँग त्यो स्वर्गीय स्थानमा बस्नु भएको छ Now just imagine this, the Lord Jesus is looking down from above on the church. अनि तपाईले चाहिँ एकछिन यो कल्पना गर्नु भएको कि येशू ख्रीष्ट त्यो एकदमै के भन्छ एकदमै उचालिएको माथिल्लो स्थानबाट चाहिँ मण्डलीलाई हेर्नु भएको छ He can see everything that's happening in the church. Nothing is hidden from him. उहाँले मण्डलीमा के भएको छ भन्ने कुरा सबै देख्न सक्नुहुन्छ केही पनि कुरा उहाँबाट लुकाउन सकिँदैन Now you are seated next to him. तपाई चाहिँ उहाँको छेउमै बस्नु भएको छ So we watch to see what he is seeing before we pray. हामीले चाहिँ जे उहाँले देख्नुहुन्छ त्यो हामीले पनि देख्न सक्छौं प्रार्थना भन्दा पहिले And then we only ask what the Holy Spirit put in our heart. अनि त्यसपछि मात्रै हामीहरू त्यो माग्न सक्छौं जो पवित्र आत्माले चाहिँ हामीलाई देखाउनुहुन्छ So I will give you one example of how to pray, for example, for the president. आउनुस् हामी म यो समयमा तपाईहरुलाई एउटा उदाहरण दिन चाहन्छु कि हामीले चाहिँ कसरी आफ्नो राष्ट्रपतिहरुको लागि चाहिँ प्रार्थना गर्ने त When you look at the media reports, there are many things about the president that is said in the media. हामी हेर्दछौं भने त्यहाँनिर संसारका धेरै माध्यमहरु छन् मिडियाहरु जसले राष्ट्रपतिहरुको विषयमा चाहिँ धेरै त्यस्ता समाचारहरु ल्याउँदछन् So what do we usually do when we pray for the president? अब तपाईले के गर्नुहुन्छ त जब तपाईले चाहिँ आफ्नो राष्ट्रपतिको निम्ति प्रार्थना गरिराख्नु भएको हुन्छ We pray from a position of fear from everything that we read in the media about the president. हामीले चाहिँ त्यो राष्ट्रपति जो छ हैन त्यो राष्ट्रपतिको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ कि हामीले चाहिँ त्यो उसको त्यो पदको चाहिँ वास्ता गर्दै For instance, in this season of the coronavirus, यो अहिलेको चलिरहेको जो कोरोना भाइरसको यो अलि चलिरहेको परिस्थिति छ we want to pray, please let the lockdown stop. हामीले प्रार्थना गर्दछौं कृपया गरी यो लकडाउन चाहिँ बन्द भएको होस् भनेर And we pray things like that so that the president will do things to make it better for us. अनि हामीले यसरी चाहिँ प्रार्थना गर्दछौं कि राष्ट्रपतिले चाहिँ हाम्रो लागि सबै कुरा असल गरिदिनु भएको होस् भनेर And we want to just have a better life. अनि हामीसँग असल जीवन भएको चाहन्छौं But this is not the way we should pray. तर यो यस्तो तरिका होइन जस्तो हामीले चाहिँ प्रार्थना गर्नुपर्छ We must close our eyes. हामीले चाहिँ आफ्ना आँखाहरू चाहिँ बन्द गर्नुपर्छ And then we must see ourselves seated there with the Lord Jesus. अनि हामी चाहिँ प्रार्थनामा येशू ख्रीष्टसँग चाहिँ बसिरहेका हुन्छौं And he looks down on the president. त्यसपछि उहाँले चाहिँ हाम्रो राष्ट्रपतिलाई चाहिँ तल हेर्नुहुन्छ And now we look to see what he sees when he looks at the president. अब हामीले पनि त्यो देख्न सक्छौं जब हामीले प्रार्थना गरिरहेका हुन्छौं राष्ट्रपतिको लागि जे उहाँले देख्नुहुन्छ त्यो हामीले पनि देख्न सक्छौं So we look to the Lord Jesus to tell us what we must pray. अनि त्यसपछि हामी येशूलाई हेर्छौं हैन कि हामीले केसको निम्ति प्रार्थना गर्नु आवश्यक छ त I will give you one example of this. म तपाईहरुलाई यसको एउटा उदाहरण दिन चाहन्छु There was a time in our nation that there was a lot of controversy about the president. एउटा समय थियो हाम्रो राष्ट्रमा जब चाहिँ हाम्रो राष्ट्रपतिको विषयमा धेरै त्यहाँनिर वाद विवादहरु चाहिँ चलिरहेको थियो And everybody just wanting to resign so they don't want him anymore. सबै जनताहरूले चाहिँ उनीले राजीनामा दिएको चाहिँ चाहन्थे उहाँलाई त्यसपछि चाहिँ कसैले राष्ट्रपति राख्न चाहिरहेका थिएनन् And they have many reasons why this is good. So even Christians, they begin to pray like this. त्यहाँनिर धेरै त्यस्ता कारणहरु थिए किन यस्तो भयो त त्यहाँ हामी हेर्छौं भने विश्वासीहरूले पनि यसको निम्ति प्रार्थना गर्न सुरु गरिसकेका थिए
So one day our group sit down and we said, Lord Jesus, please show us what you want us to pray for the president. अनि हाम्रो प्रार्थनाको समूह पनि त्यहाँनिर एक दिन बसिरहेको थियो र हामीले चाहिँ प्रार्थनामा चाहिँ यसरी भन्यौ, प्रभु हाम्रो राष्ट्रपतिको विषयमा के गर्ने हो हामीलाई देखाउनुहोस् भनेर। So the next moment we saw a vision like Jesus see of the president. अनि अर्को त्यस्तो मोमेन्ट आयो हैन, त्यहाँनिर चाहिँ हामीले यसरी चाहिँ देख्यौं हैन त्यो दर्शन जसरी येशू ख्रीष्टले देख्नुहुन्छ। And in the vision we saw him seated behind his desk in his office. हामीले अर्को दर्शनमा चाहिँ यस्तो देख्यौं कि उहाँ चाहिँ आफ्नो अफिसमा आफ्नो त्यहाँनिर डेस्कमा बसे जस्तो चाहिँ हामीले देख्यौं। And he was sitting with his hands over his head and say, Lord, what must I do? What must I do? अनि त्यहाँनिर उहाँ चाहिँ बसेर हातहरू टाउकोमा राखेर चाहिँ यसरी भनिराख्नु भएको थियो कि अब म चाहिँ के गर्नु, प्रभु म चाहिँ के गरौँ। There are so many things said of me and you know I want to do the right thing. त्यहाँनिर धेरै कुराहरू चाहिँ मैले गरेको थिएँ हैन जो चाहिँ मैले गर्न चाहन्थे। So we started to pray that God will encourage his heart. अनि मैले चाहिँ हामीले चाहिँ त्यहाँनिर प्रार्थना गर्यौं ताकि परमेश्वरले चाहिँ उहाँलाई एकदमै साहसको आत्मा चाहिँ दिनुभएको होस्। And we started to pray that all the things that is said about him will come out. The truth will come out. हामीले चाहिँ यसरी प्रार्थना गर्यौं कि उहाँमा जति पनि कुराहरू छ त्यो राष्ट्रपतिमा त्यो सत्यता चाहिँ बाहिर आएको होस् भनेर। So after some time of this prayer, यो प्रार्थनाको केही समयपछि there was plans made by others in government to remove the president unrighteously. अनि त्यसपछि केही समयपछि मिडियाले त्यहाँनिर एउटा समाचार चाहिँ निकाल्यो हैन कि त्यो राष्ट्रपतिलाई निकालिने जो कारण थियो चाहिँ त्यो चाहिँ एउटा अधार्मिकपनको कारणले। So they made negative reports to try and force the people to remove the president. अनि तिनीहरूले चाहिँ यस्तो प्रकारले हैन नराम्रो समाचार निकालेर एउटा जनतालाई मिडियाले चाहिँ राष्ट्रपतिलाई निकाल्नको लागि चाहिँ एउटा झुटो खबर चाहिँ त्यहाँनिर दिइरहेको रहेछ। Now do you see the difference in praying just what you see in the media? के तपाईले यहाँनिर फरक पाउनु भयो त कि एउटा मिडियाले चाहिँ ल्याएको समाचारद्वारा कसरी हामीले गलत प्रकारले प्रार्थना गरिरहेका छौं? And what the Lord Jesus shows you when you are seated with him in heavenly places. अब येशू ख्रीष्टले के देखाउनुहुन्छ त जब तपाई स्वर्गीय स्थानमा उहाँसँग बसिराख्नु भएको हुन्छ? You see the Lord Jesus, he sees things that we don't see. तपाईलाई थाहा छ जे कुरा हामीले देख्दैनौं त्यो कुरा चाहिँ येशूले देख्नुहुन्छ। And I want to encourage you from now on when you pray. म तपाईहरुलाई चाहिँ अहिलेबाट चाहिँ म उत्साह दिन चाहन्छु जब तपाईले प्रार्थना गर्नुहुन्छ। First you pray and see yourself seated with Jesus in heavenly places. जब तपाईले प्रार्थना गर्नुहुन्छ सबैभन्दा पहिले तपाई स्वर्गीय स्थानमा येशू ख्रीष्ट सँगसँगै चाहिँ तपाई बसेको हुनुपर्छ। And then you only pray what the Holy Spirit shows you what Jesus is praying. अनि मात्र येशू ख्रीष्टले तपाईलाई देखाउनुहुन्छ के चाहिँ येशू ख्रीष्टले चाहिँ प्रार्थना गरिराख्नु भएको छ त्यसमा प्रार्थना गर्नुहोस्। Now I know this is a new thought for many believers. मलाई थाहा छ यो चाहिँ धेरै विश्वासीहरुको लागि नयाँ कुरा हुन सक्छ। But it really changed the way that we pray about things. तर यसले चाहिँ जसरी हामीले प्रार्थना गरिरहेका छौं त्यसको तरिका नै पूर्ण तरिकाले परिवर्तन गरिदिन्छ। And it takes all the disappointment when a prayer is not answered the way we pray away. यसले चाहिँ हामीलाई यो कुरामा परिवर्तन गरिदिन्छ कि जुन कुरामा हामीले प्रार्थना गरेर प्रार्थनाको उत्तर नपाउँदा हामी निरुत्साहित भएका हुन्छौं त्यो कुरामा चाहिँ यसले पूर्ण तरिकाले हामीलाई परिवर्तन गरिदिन्छ। You know, I will tell you one truth. तपाईहरुलाई थाहा छ म तपाईहरुलाई एउटा सत्यता भन्छु। Many of our prayers that we pray, it comes from our own mind. धेरै जस्तो प्रार्थनाहरू जति हुँदछन् हैन ती प्रार्थनाहरू चाहिँ हाम्रो आफ्नो दिमागबाट चाहिँ आउँदछन्। We look at circumstances and then we pray according to what we think will be the solution.
हामीले चाहिँ परिस्थिति हेर्दछौँ, परिस्थिति अनुसार हामी आफैले विचार गरेर आफ्नै दिमागबाट चाहिँ हामी प्रार्थना गर्दछौँ। But no more. The Lord wants us to see ourselves seated with Jesus in heavenly places. अनि त्यो परिस्थितिमा चाहिँ कहिले पनि येशू ख्रीष्टले हामीलाई स्वर्गीय स्थानहरूमा आफू सँगसँगै भएको चाहिँ पाउनुहुन्न। And only pray what we see Jesus pray. त्यसपछि हामीले जे येशू ख्रीष्टले चाहिँ प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थना चाहिँ हामी उहाँ सँगसँगै भएर चाहिँ देख्न सक्छौँ। So say for example there is a family member that is still highly involved in Hinduism. हुन सक्छ त्यहाँ उदाहरणको लागि एउटा परिवार छ जो चाहिँ हैन एकदमैसित एउटा उसमा चाहिँ सहभागी छ। And you have prayed everything that you can think for this person to come to the Lord Jesus. अनि तपाईले चाहिँ सोच्नुहुन्छ कि त्यो परिवार चाहिँ हैन त्यो व्यक्ति चाहिँ प्रभुमा आओस् भनेर एकदम प्रार्थना गर्नुहुन्छ जोडतोडले। I want to invite you to close your eyes and see yourself seated with the Lord Jesus. म चाहन्छु कि तपाई हैन प्रभुको अगाडि आउनुहोस्। म तपाईलाई निमन्त्रणा गर्न चाहन्छु येशू ख्रीष्ट सँगसँगै बस्नुहोस् त्यो स्वर्गीय स्थानहरूमा। And just be quiet and ask him, Lord Jesus, what do you see when you look at this family member? अनि तपाईले भन्नुहोस् प्रभुसँग सँगसँगै रहेर प्रभु तपाईले यो परिवारको विषयमा चाहिँ के देख्दै हुनुहुन्छ त भनेर। And he will show you something that was never in your mind that you can pray. अनि तपाईले चाहिँ उहाँले देखाउनुहुन्छ जो चाहिँ तपाईले आफ्नो दिमागमा कहिल्यै पनि सोच्नु भएको छैन। For example, if you have a family member that is very angry and he is cursing everyone that comes close to him all the time. हुन सक्छ तपाईको परिवारमा पनि एउटा यस्तो व्यक्ति हुन सक्नुहुन्छ जो चाहिँ सबै समयमा एकदम रिसाहा भएर बस्नुहुन्छ, जति मानिसहरू उहाँको नजिक जान कोसिस गर्छ त्यसलाई चाहिँ उहाँले श्राप्नुहुन्छ, त्यस्तो व्यक्ति पनि हुन सक्छ। We can pray, Lord, let him stop cursing. Please let him stop cursing. हामीले प्रार्थना गर्न सक्छौं र भन्न सक्छौं प्रभुलाई, प्रभु उसलाई चाहिँ यसरी श्राप दिनबाट चाहिँ अब रोक्नुहोस् प्रभु, रोक्नुहोस् भनेर। And even if it is someone that hurts people, Christians can pray, Lord, please let him rather die. We don't want him anymore. अनि हामीले चाहिँ यसरी पनि भन्न सक्छौं प्रभु यहाँनिर एउटा क्रिस्चियन छ हैन जसले चाहिँ अरूलाई एकदमै समस्या पारिरहेको छ, उसले चाहिँ एकदमै श्रापहरू दिइरहेको छ, हामीलाई उ चाहिन्न उ मरे पनि हुन्छ भनेर भन्न सक्छौं। But you see, all those prayers, it comes from our own mind to solve the problem in our way. तर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यी सबै प्रार्थनाहरू चाहिँ हाम्रो प्रभुबाट नभएर हाम्रो दिमागबाट चाहिँ आइरहेको हुन्छ, हाम्रो आफ्नो हृदयबाट चाहिँ यो आइरहेको हुन्छ। But when you close your eyes and you see yourself seated with Jesus in heavenly places and you look at this person, जब तपाई चाहिँ आफ्नो आँखा बन्द गर्नुहुन्छ र ती स्वर्गीय स्थानमा येशू ख्रीष्ट सँगसँगै आफूलाई बसाल्नुहुन्छ र तपाईले त्यो व्यक्तिलाई चाहिँ हेर्नुहुन्छ जसरी येशूले हेर्नुहुन्छ त्यसरी, the Lord Jesus will show you something like this man is actually very, very scared. So he puts up a front of being angry. येशू ख्रीष्ट तपाईलाई यस्तो पनि देखाउन सक्नुहुन्छ कि त्यो व्यक्ति चाहिँ भित्रभित्रै आफैमा डर भएको व्यक्ति छ जसको कारणले गर्दाखेरि उसले चाहिँ आफूलाई एउटा सुरक्षाको निम्ति त्यो प्रकारको विष देखाएको हुन सक्छ। And then you can pray, Lord Jesus, will you show him your love so all this fear in his heart can go away. त्यसपछि मात्र तपाईले यसरी उसको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ कि येशू तपाईले उसलाई आफ्नो प्रेम देखाउन सक्नुहुन्छ ताकि उसको हृदयको जति पनि डरहरू चाहिँ सबै जान सकोस्। And you keep praying this prayer and you will see this man becoming quieter and quieter. त्यसपछि तपाईले देख्न सक्नुहुन्छ त्यो व्यक्ति चाहिँ पछि गएर एकदम शान्त अनि शान्त बन्दै जान्छ। Truly, I have seen this with my own eyes. The love of Jesus is the key to drive out anger. मैले यो आफ्नो आँखाले चाहिँ देखेको छु कि प्रभु येशू ख्रीष्टको प्रेमले चाहिँ मानिसलाई चाहिँ के गरेको छ त रिसबाट धेरै टाढा चाहिँ ल्याएको छ। Often an angry person responds like that because they have deep hurt or pain in their life. किनभने त्यहाँनिर मैले यस्तो देखेको छु हैन कि रिसाहा व्यक्तिले
यो सबै कुराहरू गरेर भित्रबाट परिवर्तन भएको। And when we pray for the love of Jesus to rest on them, the pain and the hurt begins to heal. जब हामीले त्यस्ता व्यक्तिहरूका निम्ति प्रार्थना गर्न सुरु गर्छौं, त्यसपछि उनीहरूका दुखाइहरू अनि उनीहरूले पाएका जति पनि घृणाहरू छन्, तिनीहरू चाहिँ चंगाइमा परिणत हुँदछन्। And then the anger will come down, down, down as well. त्यसपछि त्यो वृषहरू चाहिँ एकदम तल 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 घट्दै आउँछ। And you see, when we pray from the mind, we only pray about the anger, and that does not solve the problem. जब हामीले चाहिँ हाम्रो दिमागबाट प्रार्थना गर्दछौं भनेपछि हाम्रो वृष मात्रै चाहिँ आउँछ, त्यसकै निम्ति हामीले प्रार्थना गर्दछौं, जसले चाहिँ समस्या समाधान गर्न सक्दैन। This understanding only comes when we see ourselves seated with Jesus in heavenly places. यो बुझाइ चाहिँ तब हामीमा आउँदछ जब हामी प्रार्थनामा स्वर्गीय स्थानहरूमा येशू ख्रीष्ट सँगसँगै हामी रहन्छौं भने। So next I want to speak to you about the armor of God. यो समयमा अर्को विषयमा म तपाईहरुको माझमा बोल्न चाहन्छु, जो चाहिँ परमेश्वरका हात हतियारहरूको विषयमा। We are prayer warriors in the kingdom of God. हामी चाहिँ परमेश्वरको राज्यमा एउटा प्रार्थनाका योद्धाहरू हौं। And the Lord has given us the armor of God to protect us when we pray. परमेश्वरले चाहिँ हामीलाई परमेश्वरका हात हतियारहरू दिनु भएको छ ताकि हामी युद्धमा लडाईहरुमा चाहिँ त्यसलाई धारण गर्न सकौं। Have you ever experienced that you had a good prayer time at church and then afterwards everything starts to go wrong? के तपाईले यस्तो कहिले महसुस गर्नुभएको छ आफ्नो जीवनमा कि एकदमै प्रार्थनाको समय चाहिँ असल हुन्छ तपाईको मण्डलीमा, तर त्यसको केही समयपछि सबै कुरा भताभुङ्ग भएर खराब प्रकारले गएको त्यो महसुस गर्नुभएको छ? And you can't understand, it was a good prayer time, why is everything going wrong now? हामीले यस्तो बुझ्न सक्दैनौं अनि भन्छौं ओहो प्रार्थनाको समय त एकदम राम्रो भइरहेको थियो हाम्रो जीवनमा, के यसरी खराब भयो भनेर भन्छौं। Now, one of the ways to protect ourselves is to know about the armor of God in prayer. अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो रहेको छ प्रार्थनामा कि हाम्रो आत्मिक हात हतियार परमेश्वरका हात हतियार चाहिँ कहाँ छन् त? And the Lord wants us to put on the armor of God every day so that we can be safe from the darts of the enemy. परमेश्वरले चाहिँ हामीलाई चाहनुहुन्छ कि प्रत्येक दिनको हाम्रो जीवनमा हामीले चाहिँ परमेश्वरका हात हतियारलाई चाहिँ हामीले धारणा गर्नुपर्ने हुन्छ ताकि हामी सुरक्षित हुन सकौं र हाम्रा शत्रुका भालाहरूबाट चाहिँ हामी बच्न सकौं। So there are 4 different types of soldiers in God's kingdom. हामी हेर्छौं भने परमेश्वरको राज्यमा त्यहाँनिर 4 प्रकारका फरक सिपाहीहरू चाहिँ रहेका छन्। There are those soldiers that know nothing about the armor of God or even that it exists. त्यहाँनिर यस्ता प्रकारका सिपाहीहरू हुन्छन् जसलाई चाहिँ पहिलो प्रकारको रहेको छ, यस्ता प्रकारका सिपाहीहरू हुन्छन् जसलाई चाहिँ परमेश्वरका हात हतियारको विषयमा थाहा पनि हुँदैन, तिनीहरू देखा पनि परेको हुँदैन। They have never read about it in the Bible, maybe they are a new believer. तिनीहरूले बाइबल कहिले पनि पढेका हुँदैनन् र त्यसमा देखेका पनि हुँदैनन्, सायद तिनीहरू नयाँ विश्वासी हुन्छन्। Then there is a second group of soldiers, they know about the armor. अर्को प्रकारको सिपाहीहरू पनि हुँदछन् जसलाई हात हतियारको विषयमा थाहा हुँदछ। But they say, this is not my type of thing, I don't need that. अनि तिनीहरूले चाहिँ यस्तो प्रकारले सोच्दछन् यो चाहिँ मेरो प्रकारको चीज होइन भनेर सोच्छन्। They are vulnerable when it comes to prayer. अनि तिनीहरू चाहिँ हेर्छौं भने जब प्रार्थनामा आउँछन् भने तिनीहरू चाहिँ एकदमै आदर गरेको देखिन्छन्। Then there is a third group, they also know about the armor. तेस्रो प्रकारको समूह पनि यस्तो हुन्छ कि तिनीहरूलाई पनि हात हतियारको विषयमा थाहा हुन्छ, but they just pick and choose which parts they want to use for protection. तर तिनीहरूले चाहिँ छान्छन् कि कुन भाग चाहिँ मैले रोजेर सुरक्षा राख्नु पर्ने हो त, उनीहरूलाई चाहेको चीज चाहिँ उनीहरूले छान्छन्। Now I trust all of you are very mature believers right now. म विश्वास गर्दछु तपाईहरु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरु चाहिँ धेरै परिपक्व विश्वासी हुनुहुन्छ भनेर। So you are part of number 4. म विश्वास गर्दछु तपाई 4 नम्बरको सिपाही हुनुहुन्छ।
This is the group that they know about the armor of God and they completely surrender to put on the armor of God every day. यिनीहरूले चाहिँ चौथो प्रकारको सिपाही चाहिँ यस्तो हुँदछ कि उनीहरूले परमेश्वरका सम्पूर्ण हात हतियारको विषयमा जानेका हुन्छन् र हात हतियारलाई धारणा गर्छन् र पूर्ण प्रकारले प्रत्येक दिन चाहिँ हात हतियारद्वारा आफूलाई सुरक्षित राख्ने गर्दछन्। Now, I want to share something with you that comes from our session about the body, soul, and spirit. म तपाईहरुलाई यो समयमा केही कुरा बताउन चाहन्छु जसले केही कुरा बताउँदछ हाम्रो शरीर, आत्मा र प्राणको विषयमा। And you will remember that we spoke about the Holy Spirit inside of you. तपाईले सायद सम्झिनु भयो होला हामीले भनेको कुरा पवित्र आत्मा चाहिँ हाम्रो भित्र हुनुहुन्छ। And Paul speaks about the armor of light. Paul spoke about the armor of light. पौलले चाहिँ हाम्रो बीचमा चाहिँ यसरी बोल्नु भएको छ एउटा ज्योतिको हात हतियार भनेर। This means it's not an ordinary armor that we put on. यसको मतलब चाहिँ यो साधारण हतियार होइन जसलाई चाहिँ हामीले भिर्दछौं। So maybe when you think about putting on the armor of God, तपाईले यो सोच्न सक्नुहुन्छ सायद जब हामीले हात हतियार परमेश्वरको धारण गर्दछौं, you are seeing a picture like this. तपाईहरु चाहिँ यस्तो देखिनुहुन्छ यहाँ तस्बिरमा देखे जस्तो। Because you are just thinking with your mind. किनभने तपाईले चाहिँ त्यो कुरा दिमागले मात्र सोच्नु भएको हुन्छ। हात हतियार भन्नेबित्तिकै यस्तो सोचे आउन सक्छ। But I tell you a secret. तर म तपाईलाई चाहिँ एउटा गोप्य कुरा बताउन चाहन्छु। You look like this. तर तपाई यस्तो देखिनुहुन्छ। You are filled with so much light of God. तपाई चाहिँ धेरै ज्योतिले चाहिँ परमेश्वरको ज्योतिले चाहिँ तपाई भरिनुहुन्छ। And when the enemy looks at you, he doesn't even fight. He just turn around and run away. जब चाहिँ तपाईको शत्रुले तपाईलाई देख्दछ हैन, उसले तपाईलाई देख्न पनि सक्दैन। देख्न बित्तिकै तपाईबाट चाहिँ भाग्दछ। He cannot stand in light. He must flee. Darkness must flee before light. किनभने उ ज्योतिमा रहन सक्दैन। उ चाहिँ भागेर अन्धकारमा चाहिँ जाँदछ। तपाई र म देखि चाहिँ उ भाग्दछ। So every day when you put on the armor of God, प्रत्येक दिन जब तपाई परमेश्वरका हात हतियार धारण गर्नुहुन्छ, you put on light. तपाईले चाहिँ ज्योति धारण गर्नु भएको हुन्छ। So let us now look at the different items on the armor of God. आउनुस् हामी यो समयमा चाहिँ परमेश्वरका हात हतियारका फरक भागहरूलाई चाहिँ हामी हेर्ने छौं। Number 1, how do I put on the armor? पहिलो नम्बरमा रहेको छ कसरी चाहिँ म हात हतियार धारण गरौँ त? The way to put on the armor of God is to put on holiness. पहिलो कुरा चाहिँ यो रहेको छ परमेश्वरको हात हतियार धारण गर्नु भनेको पवित्रतालाई धारण गर्नु हो। This is why we spend quite some time speaking about the body, soul, and spirit. त्यसै कारणले हामीले कहिलेकाहीँ एकदम शान्त भएर शरीर, आत्मा र प्राणको विषयमा बोलेका छौं। If you do the things in your body are holy, यदि तपाईले आफ्नो शरीरमा चाहिँ यस्तो कार्य गर्नुभयो जो चाहिँ पवित्र छ, and your soul is holy before God, त्यसपछि तपाईको प्राण पनि परमेश्वरको अगाडि पवित्र हुन्छ, and your spirit is filled with the word of God, अनि त्यसपछि तपाईको आत्मा चाहिँ एकदमै परमेश्वरको वचनले चाहिँ भरिएको हुन्छ। you will shine with light in the spirit. आत्मामा तपाई चाहिँ एउटा ज्योतिले चाहिँ भरिएको, चम्किएको हुनुहुनेछ। Now let us look at Ephesians 6 verse 13, where it speaks about the armor of God and the purpose. आउनुस् हामी एफिसीको पुस्तक 6 अध्यायको 13 पद हेर्ने छौं जहाँ चाहिँ परमेश्वरका हात हतियारको विषयमा चाहिँ यहाँनिर बोलिएको छ। Let us read Ephesians 6 verse 13. आउनुस् हामी यो समयमा एफिसीको पुस्तक 1 अध्यायको 13 पदलाई पढ्ने छौं। यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। Now there are some lessons from this verse that is very important. यो पदबाट अरु केही त्यस्ता पाठहरू पनि छन् जो चाहिँ धेरै महत्त्वपूर्णका छन्।
Number one, it says that there is evil in the world. एक नम्बरमा रहेको छ त्यहाँनिर दुष्टहरू रहेका छन् यस संसारमा And we need help to be able to stand because of the evil around us. त्यसैले हामीलाई चाहिँ सहयोग चाहिएको छ त्यो दुष्टको अगाडि उभिनको निम्ति Now look at the great love of our Father God. अब चाहिँ हेर्नुहोस् त्यहाँनिर एउटा महान प्रेम जो चाहिँ हाम्रो परमेश्वर पिताको He gives us some protective gear against the evil of this world. उहाँले चाहिँ हामीलाई सुरक्षा दिनको निम्ति यस संसारबाट त्यो शक्ति दिनुभएको छ He gives us enough equipment so we will be safe from the evil of the day. उहाँले चाहिँ हामीलाई त्यस्ता चीजहरू दिनुभएको छ त्यस्ता सामानहरू त्यस्ता चीजहरू दिनुभएको छ ताकि त्यसले चाहिँ हामीले आफैलाई के गर्न सकौं त सुरक्षित राख्न सकौं We are never to sit down or take a rest while we are in the battle. ताकि हामीले चाहिँ त्यो जो चलिरहेको चाहिँ लडाई छ त्यसमा चाहिँ हामी बस्नु नसकौं अनि हामी नथाकौं So right now, if you think maybe you have given up in the battle, you must pray about that. हुन सक्छ अहिले भर्खरै तपाईले पनि सोच्दै हुनुहुन्छ कि म कुनै पनि लडाईमा छु भनेर Maybe you didn't know that this is what is happening, but the Lord is speaking to you today. हुन सक्छ तपाईलाई थाहा छैन हैन आज के हुन गइरहेको छ भनेर तर प्रभुले तपाईलाई यही बोल्दै हुनुहुन्छ He doesn't want you to sit down or rest. He wants you to stand against the enemy. उहाँले चाहनुहुन्न तपाई चाहिँ बस्नु भएकोस् र आराम गर्नु भएकोस् त्यो लडाईमा भनेर तपाई चाहिँ खडा हुनु भएकोस् भन्ने प्रभुले चाहनुहुन्छ So now let us look first at the belt of the soldier that is around his waist. आउनुस् हामी यो समयमा चाहिँ हेर्ने छौं बेल्ट अर्थात कम्मरपेटीको विषयमा चाहिँ हेर्ने छौं Usually it is a narrow band that is around the waist with bronze on it. हुन सक्छ यसमा चाहिँ हैन प्रयोग गरिएको सामानहरु चाहिँ एउटा काँसा जस्तो चाहिँ हुन सक्छ यसको वरिपरि And small leather bands will hang down from the belt. अनि यहाँनिर सानो त्यो लेदरले चाहिँ त्यसलाई बाँध्नको निम्ति सहायता गर्दछ And when the soldier goes out, he can use these leather straps to bind the sword to his waist. अनि त्यसले चाहिँ जब चाहिँ एउटा सिपाही लड्न जाँदछ हैन त्यसपछि उसले चाहिँ के गर्छ त्यसले चाहिँ बाँध्दछ Or he can bind the shield to hang onto his body. अथवा उसले चाहिँ हैन त्यो जति पनि ढाल छ त्यसले बाँध्नको निम्ति पनि त्यसले सहायता गर्दछ It is so that he doesn't lose his sword or his shield. ताकि उसले चाहिँ के नगरोस् त उसले आफ्नो यो कुम र आफ्नो चाहिँ यो छातीपाता चाहिँ नगुमाएको होस् You know, it is a lot like when a surfer goes into the ocean and it surf on the big waves of the ocean. यो चाहिँ यस्तो प्रकारको देखिन्छ कि एउटा चीज चाहिँ त्यहाँनिर समुद्रमा गएर चाहिँ They bind the surfboard to their ankle so that if they are put off the wave, they won't lose the surfboard. त्यहाँनिर चाहिँ सेवा गर्ने जुन जहाज छ त्यसलाई चाहिँ बाँधेर ल्याउने जस्तो ताकि तिनीहरूले चाहिँ त्यसलाई नगुमाउन् So likewise, this soldier, he binds the sword and the shield to his body. त्यस्तै प्रकारले चाहिँ यो सिपाहीले चाहिँ के गर्दछ भनेपछि आफ्नो कम्मरपेटीलाई चाहिँ बाँध्दछ जसले चाहिँ छातीपातालाई पनि बाँध्दछ So when it falls, he can just quickly pick it up. ताकि जब चाहिँ यो खस्छ उसले चाहिँ तुरुन्तै उठाउन सक्छ Now, what does this mean for us in the prayer life? अब यो चाहिँ हाम्रो प्रार्थनाको जीवनमा यसको अर्थ के हो त The prayer life is the belt of truth. प्रार्थनाको जीवन भनेको त्यो पेटीको सत्यता हो Are you walking in the truth? के तपाई सत्यतामा कार्य गर्दै हुनुहुन्छ What does it mean to walk in the truth? अब सत्यतामा कार्य गर्नु भनेको के हो त It means you spend time in the Bible. यसको मतलब चाहिँ तपाई बाइबलमा समय बिताउनु हो You read the Bible. You memorize the Bible. तपाई बाइबल पढ्नुहोस् बाइबललाई कण्ठ गर्नुहोस् You write down verses from the Bible. तपाईले बाइबलबाट पदहरू चाहिँ लेख्नुहोस् You study the Bible. तपाईले बाइबल पढ्नुहोस् When we do this with the Bible, we tight the belt of truth.
जब चाहिँ हामीले बाइबल पढ्दछौँ यस्तो प्रकारले भनेदेखि हामीले चाहिँ त्यो पेटी चाहिँ कसेका हुन्छौँ। The more time you spend in the Bible, जति धेरै समय तपाईँ बाइबलमा बिताउनुहुन्छ the tighter the belt sits around your waist. अनि तपाईँको वरिपरि चाहिँ त्यो बेल्ट चाहिँ एकदम कसिन्छ And it holds together all the other pieces of the armor so you can fight. अनि यसले चाहिँ तपाईँको जति पनि ती मांसपेशीहरू छ अनि त्यसलाई चाहिँ के गर्छ त एक ठाउँमा ल्याउने कार्य चाहिँ गर्दछ ताकि तपाईँ लडाई गर्न सक्नु भएको होस्। So to spend time in the Bible is very important in the prayer life of the believer. प्रार्थनाको जीवनमा विश्वासीहरूले बाइबलमा समय बिताउनु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। At this time, I want to encourage you for this coming week. म यो समयमा तपाईहरूलाई उत्साह दिन चाहन्छु जो आउँदै गरेको हप्ता छ त्यसको लागि That you take the book of Ephesians and you read from chapter 1 to chapter 6. तपाईले चाहिँ एफिसीको पुस्तक लिनुहोस् र लिइसकेपछि 1 अध्यायदेखि लिएर 6 अध्यायसम्म चाहिँ पढ्नुहोस्। And you write down verses in your journal that is standing out for you from this piece of scripture. तपाईले चाहिँ आफ्नो दैनिकीमा चाहिँ त्यो कुरा लेख्नुहोस् हैन ताकि आउँदै गरेको कुराहरुको निम्ति तपाईलाई सजिलो होस्। Verses that is about your position in prayer. जो चाहिँ त्यो पदहरु जो चाहिँ तपाईको प्रार्थनाको है त स्थिति के छ त भन्ने विषयमा। And then I want you to take the things that you pray for every day. म चाहिँ तपाईहरुलाई भन्न चाहन्छु त्यो कुरा लिनुहोस् जो चाहिँ तपाईले प्रत्येक दिन प्रार्थना गर्नुहुन्छ। And you close your eyes. तपाईले आँखा बन्द गर्नुहोस्। And you see yourself seated with Jesus in heavenly places. अनि तपाईले चाहिँ देख्नुहुन्छ त्यहाँनिर तपाई आफै चाहिँ स्वर्गीय स्थानहरुमा येशू ख्रीष्टसँग बस्नुहुन्छ। And you wait for him to show you his perspective on that matter that you are praying for. अनि तपाई चाहिँ हैन उहाँले चाहिँ तपाईलाई यो कुरा चाहिँ देखाउनु हुनेछ जो कुरा अपेक्षा गरेर तपाई चाहिँ बसिराख्नु भएको हुन्छ। And then you start to pray those things that will be different from the way you prayed before. अनि त्यसपछि तपाईले ती देखेका कुराहरुको निम्ति प्रार्थना गर्नुहोस् जो चाहिँ तपाईको निम्ति तपाईले पहिले गरेका चीजहरु भन्दा फरक हुन सक्छ। And then you take the next issue that you pray for every day. अनि त्यसपछि तपाईले फेरि अर्को चाहिँ एउटा समस्या ल्याउनुहोस् जो चाहिँ तपाईले प्रार्थना गर्न चाहनुहुन्छ। Again you close your eyes and you see yourself in heavenly places with Jesus. फेरि तपाईले त्यो समस्याको लागि पनि आफ्नो आँखाहरु बन्द गर्नुहोस् अनि आफैलाई येशू ख्रीष्टसँगै स्वर्गीय स्थानहरुमा राख्नुहोस्। And ask him, what is he saying to you? How must you pray? अनि सोध्नुहोस् कति मात्रामा उहाँले चाहिँ तपाईलाई प्रार्थना गरोस् भन्ने चाहनुहुन्छ। You will be very surprised how your prayer life is going to change. तपाई चाहिँ धेरै अचम्मित हुनुहुनेछ कि कसरी तपाईको प्रार्थनाको जीवन चाहिँ परिवर्तन हुँदछ भनेर। Your prayer life will become a joy. तपाईको प्रार्थनाको जीवन चाहिँ पछि गएर एउटा आनन्दमा परिवर्तन चाहिँ हुनेछ। So we conclude with this for today's session. आज चाहिँ हामी यो सँगसँगै हाम्रो सेसनलाई चाहिँ बन्द गर्न जाँदैछौँ। Let us pray together. आउनुस् हामी सँगसँगै प्रार्थना गरौँ। Lord Jesus, I bring every son and daughter before you right now. प्रभु म यो समयमा प्रत्येक तपाईका छोरा छोरीलाई तपाईको अगाडि म ल्याउँदछु। And I pray, Lord, that you will show them how they are seated with you in heavenly places. म प्रार्थना गर्दछु पिता ताकि उहाँहरूले देख्न सक्नु भएको होस् प्रार्थनामा कसरी उहाँहरू ख्रीष्ट सँगसँगै ती स्वर्गीय स्थानहरुमा बसिराख्नु भएको छ भनेर। I pray for a transformation of their prayer lives to begin this week. प्रभु म प्रार्थना गर्दछु अनि यो हप्तामा उहाँहरूको प्रार्थनाको जीवन चाहिँ कसरी रूपान्तरित हुँदैछ त्यो देखाउनुहोस्। And they will hear your voice like never before. ताकि उहाँहरूले चाहिँ देख्नु भएको होस् उहाँहरूको प्रार्थनाको जीवन जो चाहिँ कहिले पनि थिएन पहिले। I pray for a hunger to read the Bible like never before on every heart. प्रभु म प्रार्थना गर्दछु यस्तो भोकको हृदय तपाईले दिनुहोस् त्यो बाइबल अध्ययनको निम्ति जो चाहिँ कहिले कसैले पनि अध्ययन गरेको थिएन।
And I pray for understanding of every verse that they read. प्रभु म प्रार्थना गर्दछु उहाँहरूलाई त्यो बुझाइदिनुहोस् ताकि उहाँहरूले चाहिँ जुन पदहरू पढ्नुहुन्छ हर पदहरूमा एउटा बुझाइ उहाँमा आउन सकोस्। In the name of Jesus we pray, amen. येशूको नाममा हामी यो प्रार्थना गर्दछौँ। आमेन। May the Lord really bless you until we have our next session. प्रभुले तपाईहरूलाई चाहिँ प्रशस्त मात्रामा आशिष दिनुभएको जबसम्म फेरि पनि हामी अर्को सेसनमा भेट हुँदैनौँ।